कार्यक्रम मलाई भन्नु छ स्पोन्सर बाई ओम कृष्ण हस्पिटल। कार्यक्रम मलाई भन्नु छ हेर्न र सुन्न बसिरहनु भएका सम्पूर्ण दर्शक तथा श्रोताबिनमा म कार्यक्रम प्रस्तुता भरत भण्डारीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आदरणीय दर्शक तथा श्रोताबिनहरू, आसन्न वैशाख 30 गते हुने निर्वाचनका निमित्त उठेका उम्मेदवारहरूको एकातर्फ दौडधुप चलिरहेको छ, तर अर्कोतर्फ भने जनताहरूमा त्यो उत्साह देख्न पाइएको छैन। यति बेला तेरो मेरो होइन, यति बेला समग्र टिकापुरलाई टिकापुर बनाउने व्यक्तिको खाँचो रहेको छ। बाउबाजेको पालामा उड्ने प्लेन अहिले उड्दैन मलाई भन्नु छ। भूमिहीन सुकुम्बासीको बस्तीमा खुसी होइन, बाढी पस्यो मलाई भन्नु छ। पर्यटकीय सम्भावना रहेको यो टिकापुर सम्भावनामा मात्रै सीमित रह्यो मलाई भन्नु छ। बनेका संरचनाहरू सदुपयोगमा आउँदैनन् मलाई भन्नु छ। टिकापुरभन्दा पछिका नगरपालिकामा विकास आयो तर टिकापुरमा आएन मलाई भन्नु छ। गरिब निमुखा जनताले न्याय पाउँदैनन् मलाई भन्नु छ। मान्छे चन्द्रमामा घडेरी किन्न थालिसक्यो, हामी जातमै अल्झेका छौँ मलाई भन्नु छ। हजुर दर्शक तथा श्रोताबिनहरू, यस्तै यस्तै विषयवस्तुमा तयार पारेको कार्यक्रम मलाई भन्नु छ को आजको कार्यक्रम सुरु गरौँ यी रिपोर्टहरूबाट। मेरो नाम रामप्रसाद जोशी, टिकापुर नगरपालिका वार्ड नम्बर 7। अब हामीले नेतृत्व भन्दा पनि अब नेतृत्व त अब एउटा न एउटाले जित्ने हो, त्यो गर्ने नै हुन् होइन। जो अब हामीहरूलाई पनि अब रोजगारहरू यताउता लगभग हाम्रो कामहरू अब हुन्छ नि त, अब कसलाई को दक्ष सिप अनुसारले त्यस्तो कामहरू अब लगाइदिए हुन्थ्यो, आफ्नो मान्छे नहेरेर सबैलाई समावेशी गर्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई त। त्यो त जहिले पनि आउँछन् भन्छन्, 64 पनि चुनाव हालेकै हो, के अरे योभन्दा अघिल्लोचोटि चुनाव हालेकै हो, भोट हालेकै हो हामीले। अब योचोटि त सायद गाह्रै होला हाल्नलाई, त विश्वासै लागेन नि। त्यही भएर त हामी योचोटि चुनावमा नहिँड्नु कारण नै त्यही हो त नि। अब जहिले पनि आश्वासन मात्रै बाँड्ने, अब जहिले पनि अब आश्वासन मात्रै दिने, हुने केही पनि नै भनेपछि त त्यो भोट हालेर पनि के गर्ने त नि। समस्या त धेरै छ यहाँ तपाईँको त सबभन्दा पहिलो त के छ भने यहाँ जातीय छ सबभन्दा पहिलो कुरा। हाम्रो जातको को मान्छेलाई जिताउने भन्ने पहिलो कुरा आउँछ। उम्मेदवार त्यो यो मान्छेले राम्रो काम गर्छ भन्ने हुँदैन कि, आफ्नो जातकोलाई जिताउनु पऱ्यो अनि हाम्रो काम बन्छ भन्ने छ। निष्पक्ष नेता आउनु पर्ने हो, जसले गर्छ उसलाई गर्नुपर्ने हो, तर यहाँ जातीयले गर्दाखेरि चाहिँ त्यतिले बिगारे छ। जातिमा पनि तपाईँ के छ भने भागभन्डा छ फेरि यहाँ, जस्तै टेन्डर सेन्डर आउँछ के आउँछ भनेपछि आफ्नो मान्छे को छ त अब त्यहाँ ठेकेदार हो, उसलाई चाहिँ दिन खोज्ने त्यस्तो छ यहाँ परिपाटी। अब युवामा सबदेखि त अब धेरै समस्याहरू छन्। अब सबभन्दा त अब रोजगारकै अब समस्या छ। तपाईँको अघि नै अब हामीहरू जस्तै हिँडेर थियौँ, खोकुरा गएको थियौँ एकछिन, अब त्यो सबै मान्छे इन्डिया गइरहेछन्, अब उनलाई थाहा छ यहाँ केही पनि हुँदैन भनेर त बाध्यताले पनि इन्डिया त जानै पऱ्यो। तपाईँ गड्डा चौकीमा हेर्नुहोस्, तपाईँको यहाँ तपाईँ धनगढी त्यो गौरीभन्डा हेर्नुहोस्, सारा मान्छे इन्डिया गइरहेछन्, केही पनि छैन, केही पनि छैन, सब आफ्नो जातीयवाद हो। जसले जित्छ आफ्नो मान्छेलाई मात्रै हेर्छ, अरू कसैलाई पनि हेर्दैन। अब नेतृत्वलाई के भन्ने त, अब नेतृत्वलाई भन्ने म भोटै हाल्न जान्दैन त, अब के नेतृत्वलाई के भन्नु छ र। अब आउँछन् अब नेता त्यस्तै आउँछन्। अब यहाँ कस्तो छ भने चाहिँ फेरि एक त परिपाटी पनि हाम्रो बिग्रेको कसरी छ भनेपछि, जसले खाने दियो उसैलाई जिताउने परिपाटी छ। त्यस्तोलाई त अब भन्ने के त, अब नजाऊ सोच्छ एउटा मान्छे चिन, मान्छे चिनेर उनीहरूसँग कन्भिन्स गर होइन, त्यो हिसाबले हामीलाई कसले के गरिदिन्छ त भन्ने हिसाबले लाग्नु पऱ्यो नि त। जनताले आफैले बुझ्ने कुरा हो त्यो, उसले पैसा दिन्छ होइन, असुल त गर्छ नि त, उसले त गर्दैन त, उसले गर्छ हो, त्यो जनताले बुझ्ने कुरा हो क्या त्यो। जस्तै तपाईँलाई अब मानव इक्जाम्पल होइन, हामीलाई आएर 10,000 रुपियाँ दियो एकजनालाई दियो भने चाहिँ, अब एउटा वडामा केही नै भने त्यसले अब 1.5 करोड रुपियाँ खर्च गर्छ त्यसले, त्यो त उसले 5 वर्षमा त असुल गर्नु पऱ्यो, त्यसको ब्याजसहित असुल गर्छ नि उसले त हो। त्यही त भइरहेको छ, अरू केही पनि भएको छैन, त्यति हो भने धेरै चिज हुनसक्थ्यो। तपाईँको अहिले हेर्नु न यो बाटो बन्लाको कति भइगयो, यो बाटोको जीर्णोद्वारै छैन, केही छैन, त्यो नगरपालिकाले हेर्ने कुरा हो नि त, त्यो त खै अहिलेसम्म त हेर्दैनन्। अब आउँछन् भन्छन् त्यहाँ ठुल्ठुला गफ मात्रै उनीहान्ने फेरि, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, खोइ त गरेको भए हुन्थ्यो त, गर्दैनन् त। आखिर बजेट त आएको होला, बजेट नआउने त कुरा हुँदैन त्यो त।
त्यो त कति चोटी आइसक्यो कति चोटी आइसक्यो हैन अब त्यो त कुरै नगर अब प्लान गर्न त अ धन्यवाद रेल पनि ल्याउन बाकी होला अरु हुने के हो र अब त्यमा म जित्ने चाहिँ के चाहिँ भन्न चाहन्छु भने चाहिँ हैन राम्रोसँग विकास गर्नु पर्यो हैन सबैलाई समानुपातिक हिसाबले हेर्नु पर्यो सबै हाम्रो हुन भनेर सोच्नु पर्यो हैन ठाउँ ठाउँमा जस्तै अब जस्तै मेयरले जित्नु भयो भनेपछि त्यो सबै हाम्रो 9 ओडा चाहिँ मेरो लागि सबै एउटै हुन भन्नु त्यो सोच्नु पऱ्यो एउटै ओडालाई मात्र हेरेर पनि भएन हो त्यो चाहिँ म भन्न चाहन्छु जस्तै अब हाम्रो 7 ओडाको पनि जसले जिते पनि होइन त्यो हाम्रो पनि अब ठाउँ छ अब त्यो सत्ती छ होइन तपाईँको बैदी छ होइन दारापुजी छ पदमपुर छ सबैलाई हेर्नु पऱ्यो त्यहाँ होइन सबैलाई समान हिसाबले हेरिदिनु पऱ्यो त्यहाँ अब आफ्नो जहाँ जितेछु त्यहाँ चाहिँ बजेट लैजाने जहाँ अब मलाई यहाँ भोट हालेनन् भन्ने हिसाबले चाहिँ अनि त्यहाँ चाहिँ बजेट नहाल्ने कुरा त हुँदैन नि त नै मागभन्दा पनि अब राम्रोसँग विकास हुनु पऱ्यो सबैलाई समावेशी गरेर हिँड्नु पऱ्यो होइन रोजगारको कार्यक्रमहरू सिर्जना गरिदिनु पऱ्यो त्यही हो अरू त माग त के हुन्थ्यो र मेरो नाम सुखदेव चौलाङ है अनि अहिलेको अब आउने भनेपछि यो हाम्रो टिकापुरको सन्दर्भमा मेयर भने राम्रो मान्छे आउनु पऱ्यो विकास गर्नु पऱ्यो अन्त नगरपालिकाको गाउँपालिकाको सन्दर्भमा हाम्रो टिकापुरमा केही विकास हुन सकेको छैन विकास राम्रो विकास बजार यताउति सबै सुधार्ने मान्छे आउनु पऱ्यो तब त्यसै मान्छेले भोट दिन्छौँ अब बाटो पिच पनि भएन भएका बाटा पनि 1 पनि टेकेनन् अब गरे पनि बरु 10 किलोमिटर गर्ने 5 किलोमिटर पिच गर्नु पऱ्यो बाटो राम्रो गर्ने 5-10 वर्षसम्म टेक्ने गर्नु पऱ्यो अब 5 किलोमिटर अन्यमा 10 किलोमिटर अन्य बजेट आफै गरे जस्तो गर्ने बजेट आफै खाने भनेपछि 1-6 महिना नचल्ने त्यस्तो काम गर्नु भएन कामहरू राम्रो गर्नु पऱ्यो राम्रो मान्छे आउनु पऱ्यो राम्रो नेतृत्व हुनु पऱ्यो अब त्यसै मान्छेले अब हामी टिकापुरका बासी जनताले त्यसैलाई छानेर भोट दिनु पऱ्यो उही त्यही मान्छेले भोट हाल्नु पऱ्यो राम्रो मान्छे पार्टी हेर्नु भएन केही हेर्नु भएन राम्रो भनेपछि काम गर्ने मान्छे हेर्नु पऱ्यो नगरपालिकाले सहुल दिएको त मैले केही देखेको छैन हजुर अब दिया नदिएको कुरा मलाई थाहा छैन मेरै विचारमा टिकापुरमा भइहाल्ला होइन मेरो लम्कीचुवा पनि मेरो घर पर्छ र यो टिकापुरमा मेरो घर भएको कारणले मैले लम्कीचुवाको विकास एकदमै टिकापुरमा विकास कहीँ नभएको देखेँ हौ मेरो देखाइयो अथवा मेरो नजानेर सोचाइयो तर टिकापुरको लम्कीको कुना कुना बाटाहरू पिज भएका पिजै भइयो पिज नभएका बाटा पनि त्यो पिजै सडकका गराबिल भएका छन् तर यहाँका बाटा केही छैनन् अब मेरोलाई राम्रो विकास गर्नु पऱ्यो राम्रो हुनु पऱ्यो बजार बनाउनु पऱ्यो हर कुरा बनाउनु पऱ्यो उनलाई भने चाहिँ झिन्नु पऱ्यो उस्तै मान्छेलाई जिताउनु पऱ्यो त्यसै मान्छे आयो भने विकास गऱ्यो भने उनलाई धन्यवाद दिन चाहन्छु मेरो नाम रिटु टमाटा हो एग्लम्मा एकतापुर हजुर भोट माग्न थोरै मान्छे आउँछन् जो दुःख छँदैछ अनि के गर्ने हजुर हामीले त दुःख खाइ खाइ बसेछौँ पहिलाको मान्छे बसेको अनि रुखमा चेपियो अनि बैयामा बग्यो अनि दुःख धेरै भयो अहिलेको मान्छेको पनि गाह्रै छ जाने बाटो छैन आउने बाटो छैन बर्खा लाग्यो भने चाहिँ पानी तल जम्मा हुन्छ गाडी आउन्न हाम्रो दुःखी बिमारी भयो कोही डिलिभरी दिदीबहिनी भएपछि बुहारी छोरीहरू भएपछि त्यहाँ बाटो छैन भोट माग्न आउँछन् हामी दिन्छौँ भन्छन् हामी त पहिल्यैदेखि दुःख पाएको मान्छे हो अब के गर्ने हामीलाई जसले हामीलाई गाँस दिन्छ बाँस दिन्छ हामी उलाइहाल्ने भन्ने विचार छ हाम्रो दिनको दिन मिटिङ गरेका गरै थिए आएका आयु थिए अब योपालि भने एकचोटि पनि मिटिङमा गएको छैन जान त अब आउन त हिजो एक गाडी आएको थियो एमालेको त्यहाँनिर भाषण हासन गर्नुभयो पहिलाको सपना दुरै छ हजुरको हजुरलाई हामी जसो भए पनि जे भए पनि बाँस दिन्छौँ गाँस दिन्छौँ भनेर अनि फोन ऊ गर्नुभएको थियो भाषण गर्नुभएको थियो भाषणमा त हामीलाई विश्वास लाग्दैन हजुर हामी त जो छौँ उही छौँ खानेले खाइसकेका छन् लिनेले लिइसकेका छन् हामी त अति विपन्न मान्छौँ अति विपन्न बारी कति राहत आउँछ कति के आउँछ कति के आउँछ हामीलाई एउटा राहत पनि मिलेको छैन एउटा अब सिसा नेपाल भन्ने बाहिरको सिसा नेपाल भन्नेले गरिब वृद्धले एउटा जहिले ग्यासको लागि पनि ग्यास दिएको थियो त पनि त्यहीको लागि पनि आन्दोलन भयो हुने मान्छेले आन्दोलन गरे नहुने मान्छेले पाउँदै पाएन कसले पायो कसले पाएन हजुर अब केही राहत पनि छैन हाम्रो दलितको लागि र गरिब वृद्ध लागि अपङ्गा लागि लुगा लागि लङ्गडा लागि राहत आउँछ हामीलाई कसले थाहा पनि दिन्न खानेले खान्छन् लिनेले लिन्छ हामीलाई थाहा पनि हुन्न हामीलाई त्यस्तो केही खबर पनि आउन्न दिन्छ भन्ने भाषणबाटै दिन्छन् भन्ने विश्वास पनि छैन खासै हजुर हामीलाई हामी जो छौँ उही ठाउँमै छौँ हाम्रो बस्ने बास पनि छैन खाने गाँस पनि छैन मेरो त बुढा अपङ्गा हुनुहुन्छ
तीन चार चोटी पीआर लास भइसक्यो अस्ति भर्खर 2 लाख रुपियाँ लागेर औषधि गरेर अलिअलि बाहिर भित्र हिँड्ने बनाएको छु अनि मान्छे पनि छैन एक छोरो घटना भइगयो एक छोराको अब पहिलादेखि दिमागको बिरामी हुनाले उहीँ औषधि गर्छौँ उहीँ जान्छु भनेर छोरो पनि घर छैन बुहारी पनि घर छैन एल्कै त्यो अपाङ्ग बुढाको सेवा गरेर बसेका छौँ दुःख यही छ अब के गर्ने हजुर हाम्रो त यस्तै छ अब हामीलाई सजिलो के गरे हुने थियो हामीलाई अब बस्ने बास अब टोइलेटको व्यवस्था अनि बस्ने बासको व्यवस्था हामी ढुक्कसित बस्ने चाहिँ सास सन्धाइको आशा हजुर हामीलाई जतिसम्म सास हुन्छ त्यसोसम्म हामीलाई मिल्दिए भए भन्ने हामी त्यतिमा ढुक्क हुने थियौँ हामीलाई मुजुरी ढुटिदियो अरिकन पनि जसरी पनि एक दिन खाएर 10 दिन भोग रहेर पनि बसेका छौँ मान्छे रुखमा चेपिएर पनि मान्छेले घाँस बास नपाएर पनि भोग भोगै कुरेर लास फालेर हामीलाई त दुःखै छ हजुर योभन्दा अगाडि ठुलो बाढी आयो होइन हजुर हजुर बाढी आयो अब घरमा पानी पस्या मान्छेको पनि राहत दिने भनेर राहतमा नाम लेखायो खानेले खायो भने हामीलाई त थाहा भएन हजुर अब कस्तो अरिकन राहत दिने हो कसरी ल्याउने हो भन्ने हामीलाई केही शङ्का पनि छैन जनताहरू त्यसै धुलोमिचो भएका छन् अब कोही पाउँछ भन्छन् कोही पाउन भन्छन् अहिले अस्ति पनि कहाँ राहत दिने अपाङ्गहरूलाई अनि गरिब गुर्दालाई भनिकन नाम लेखिया पनि त्यहाँ झगडाको हुल्को उल्पाडे हुने मान्छेले झगडा गरे अध सुकुनवासी छन् अध हुकुनवासी छन् अब सबै त्यस्तै त हुन् खुसी छैन सुकुनवासीलाई के खुसी छ केही खुसी छैन त्यही उजेलाको व्यवस्था छ अलिकता त्यति मात्रै छ सापकिराले टोक्छन् भनेर लडिकन मागिकन ल्याएको जनताले त्यति मात्रै छ व्यवस्थाहरू केही छैन हामीसँग हामी एक दिन खान्छौँ 10 दिन भोगा रहन्छौँ कमाउने मान्छे पो खाने हो नकमाउने मान्छेले के खाने लुला लङ्गाडेले गरिब गुर्दाले के खाने जो दिन्छन् छँदैछन् केही फेरि आइ छैन अब हामीसँग लाल पूजा को दिए कसले दिने हो को हेर्ने हो दिनाउन भनेर भनिराखेका छन् लडिराखेका छन् के का सुकुनवासी हुकुनवासी भनिराखेका छन् हामी त उताबाट पनि चेपिआएछौँ उताबाट पनि चेपिआएछौँ हामी बिचैमा चेपिआएछौँ हामीलाई केही छैन ठुलो समस्या चाहिँ हामीलाई गाछको र बाँसको र अनि बाटो निगासा हुनु पऱ्यो हामी सुकुनवासी भए पनि हामीलाई बाटो चाहियो घाटो चाहियो दुखी बिमारी भए पनि हामी पनि जनता सरकारकै जनता हो बाहिरको जनता त होइन हामीलाई बाटो चाहियो घाटो चाहियो हामीलाई बस्ने बास चाहियो हामी त्यही खुसी छौँ नाम मोहित चौधरी निरपेक्ष भावना भएको सहयोगी काम गर्ने हजुर विकास गर्ने आथे आउँछन् आशा त के हुन त्यस्तै हुन् सबै जो आए पनि त्यस्तै काम गर्ने चाहिँ अब काम गर्ने हुनु पर्यो राम्रो सहयोगी भावना भएको अनि विकासमा अलि विकास गर्ने जस्तो अब टिकापुरभित्र पर्छ यो चारैतिर अब पिच भइसकेछ अनि यता बिचमा चाहिँ पिचै छैन राम्रो ग्राभिल पनि छैन त्यो गरिदिए झन् राम्रो हुन्थ्यो हामी अपाङ्ग मान्छे बजार आउन जान चाहिँ अलि अप्ठ्यारो हुन्छ अब जातिले त त्यस्तोमा केही फरक पार्दैन जस्तो लाग्छ मलाई तर काम हुनु पऱ्यो जुन जाति आए पनि काम गर्ने हुनु पऱ्यो विकास गर्नुपर्ने भयो ठिकै छ राम्रो आफ्नो आफ्नो ठाउँबाट सबैले उठ्नुपर्ने हो उठ्न पाउनुपर्ने अधिकार नै हो उठिसकेपछि अब जनताहरूको चाहना अनुसार चाहिँ काम गर्नु पर् काम गरिदिए राम्रो हुन्थ्यो हस्त दर्शकबिन आजको लागि मलाई भन्नु छ कार्यक्रम यति नै अर्को एपिसोडमा यस्तै यस्तै विषयवस्तु समेटेर फेरि पनि तपाईँहरूको माझ आउने बाचासहित आजको लागि भने बिदा चाहन्छु हस्त नमस्कार कार्यक्रम मलाई भन्नु छ स्पोन्सर बाई ओम कृष्ण हस्पिटल